विगत 15 वर्षदेखि क्वालिटी एजुकेसनमा समर्पित ग्रेस इन्टरनेसनलले लिएर आएको छ अस्ट्रेलियन एजुकेसन फेयर 2022। अब्रोड एजुकेसनका लागि ग्रेस इन्टरनेसनलको अस्ट्रेलियन एजुकेसन फेयर 2022 नै किन त। मेरो नाम आकाश खड्का। मैले धेरै कन्सल्टेन्सीहरू बुझेँ, तर वान एन्ड ओन्ली बेस्ट कन्सल्टेन्सी मलाई ग्रेस लाग्यो। जब मेरो साथीले यहाँबाट अप्लाई गर्यो अनि मेरो साथीको सजेसन मैले जब मानेर मैले यहाँ आएर मेरो कामहरू स्टार्टिङ गर्न थालेँ, अनि मैले यहाँको सरहरू, यहाँको वर्किङ इन्भाइरोमेन्ट एकदम फ्रेन्डली पाएको कारणले गर्दा मलाई ट्रस्ट लाग्यो। अस्ट्रेलियन एजुकेसन फेयर 2022 4 सेप्टेम्बर काठमाडौँमा सञ्चालन हुँदैछ। यस फेयरमा सहभागी भई अस्ट्रेलियाका 25 भन्दा बढी विश्वविद्यालयका प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटेर अस्ट्रेलियामा उच्च शिक्षा लिने आफ्नो सपनालाई साकार गर्नुहोस्। फेयरमा रजिस्ट्रेसनका लागि हामीलाई 9849194949 मा मिस कल गर्न सक्नुहुनेछ। अस्ट्रेलियन एजुकेसन फेयर 2022 अप्लाई ढुक्क भएर। Grace International, connecting life and learning.